होन्डा त सबैभन्दा ठग बाइक कम्पनी भयो यार, हेर्दा 100 को इन्जिन राखेर 200 भनेर निकाल घुमेँ म। त्यसपछि गोसाइकुण्ड गएँ, त्यस पछाडि लाङटाङ गएँ होइन, हजुर पठाउ गरेर। के छ साथीहरू, खबर सबैजना सन्चै हुनुहुन्छ होला है। म पनि सन्चै छु, फेरि पनि म तपाईँको सामु नयाँ भिडियो लिएर आइसकेको छु। र देख्न सक्नुहुन्छ मेरो अगाडि छ जिप्सी होइन, यस्तो बवाल मोडिफिकेसन गरेर रहेछ कि होइन, देख्न सक्नुहुन्छ तपाईँहरूले है। यस्तो बवाल थिए, यस्तो बवाल ओपी एक नम्बरको जिप्सी बनाएको छ होइन। मैले नेपालभरि देखेको सबसे जिप्सीमा राम्रो चाहिँ यही नै हो है, मेरो अङ्कलले चलाइराख्नु भएको छ। र हेरौँ आजको दिनहरू कस्तो हुन्छ। नेपाल नेपालमा आएको त्यही 3-4 महिना भयो होला यो, नत्र मलाई नि बाइक किन्न पऱ्यो, मेरो बाइकले धोका दिएर यार टेन्सन दिइरहेको छ। ए कुन चाहिँ बाइक थियो त हजुरको? मेरो त मेरो माया लाग्दो बाइक हो, 32 स्लटको पल्सर हो है। ए पल्सर पल्सर हो, पल्सर कति दाइ? त्यही 150 हो। 150 हो, सामान्य धेरै पुरानो बाइक हो, 2008-09 मैले पनि अस्ति भर चलाएको थिएँ त्यो, मेरो साथीको छ, बास साथीको थियो, साथीले बेच्दियो भर्खर। उहाँ कोशी प्रदेशको उसको चाहिँ त्यही 150 नै हो, पल्सर 150। ए अन्त अहिलेसम्म चाहिँ माइलेजको लागि चाहिँ बेस्टै हो होइन, तर कम्पनीले के गर्दो रहेछ भन्दाखेरि अब यसको माइलेज त बढाइदियो, अनि कम्पनीबाट आउने सामान छ नि, सामानहरू चाहिँ कच्चा हाल्दो रहेछ क्या। तपाईँको यसको हप र हपको पछाडिको हपको रबर हुन्छ नि, त्यो रबर तपाईँको मेरो 700 कि 800 किलोमिटर हुँदाखेरि गएर सर्भिसिङ गर्नु पऱ्यो। त्यतिखेर गएर सर्भिसिङ गर्दाखेरि ड्यामेज, त्यति चल्दैमा ड्यामेज क्या। हिरोको हिरोको सामान होन्डाको त्यसको चोरी। अब उनीहरूले माइलेज त बढाइदियो होइन, एफआइसिएफआई ल्यायो, माइलेज बढाइदियो, अब अर्को अरूबाट पैसा लुट्नु थाल्यो क्या। ए मलाई त्यही भएर चाहिँ त्यो पल्सर के छ भन्दाखेरि त्यो पुरानो पल्सर छ नि, 2012 अगाडिको पल्सर राम्रो छ क्या त्यो बाइक। बलियो बलियो जम्मा सर्भिसिङमा तिम्रो, म 1-2 महिनामा सर्भिसिङ गराउनु चाहिँ टाइममै गराउँछु हजुर, 900-1200 मात्र लाग्ने ए है सर्भिसिङ गर्दाखेरि जम्मा हजुर। अब त्यो भने त धेरै कम हो नि त, कम हो नि त। अनि त्यसपछि माइलेज चाहिँ हेर, त्यही 35 हो, पुरानो बाइक भइसकेको छ, 35 भए धेरै हो दाइ। मलाई बाइक चाहिँ फेर्न मन छैन हजुर, तर भयो के भन्दाखेरि यो लटर पटर यो चाहिँ बिग्रिरहने भयो क्या मलाई, त्यो चाहिँ हो बिग्रिरहने हुन्छ क्या पुरानो पुरानो बाइक चाहिँ भयो भनेपछि त्यस्तो छ यसको। अरू त्यो रबर चेन्ज गरेँ, अरू के भएको छ चेन्ज गर्न पर्ने चिजहरू के भएको छ? अरू त केही पनि छ दाइ, तर मलाई छ त्यस्तो। सर्भिसिङ गर्दाखेरि कति लाग्छ? मैले अब एकचोटि सर्भिसिङ गरेँ, मेरो 3-4 चोटिसम्म सर्भिसिङ फ्री छ। सर्भिसिङ बाइकको अब अस्ति मोबिलको लाग्यो 950 हो कि, कति चार्जर कति लाग्यो त्यति हो अस्ति लाग्यो 900। उनीहरूले चाहिँ कम्पनीको हाल्दो रहेछ क्या, कुन चाहिँ हो थाहा भएन, खगिरहेको छ कि यिनीहरूले। यो होन्डा त सबैभन्दा ठग बाइक कम्पनी भयो यार, हेर्दा हेर्दै चल। 100 को इन्जिन राखेर 200 भनेर निकालेको छ, देखेको थिएँ मोडल चेन्ज गरेर अगाडिको अनि पछाडिको अलिक हल्का हल्का चेन्ज गरेर, अनि फेरि ग्राउन्ड क्लियरेन्स सेन्स केही छैन त्यो तोरी लागि, अफ रोडिङ जस्तो देखाइरहेको छ, देखाउनु चाहिँ छना चाहिँ छैन। इन्जिन चाहिँ त्यही हो, 100 को इन्जिन हो त्यो भने चाहिँ ठिकै छ अहिलेसम्म है। ठिकै छ त, यही दिनु पऱ्यो कि, माइलेज चाहिँ फेरि ओपी हो नि त, माइलेज चाहिँ ओपी दिन्छ। त्यो एक्सपल्सको माइलेज कति दिन्छ भने? एक्सपल्स क्याप्सन दाइ लास्ट तोरी, मलाई पनि त्यो एक्सपल्स चाहिँ मन पऱ्यो होइन। अनि मैले अब यता दायाँ बायाँ रिभ्यू हेर्दाखेरि, अनि तपाईँको इन्जिन भनेको 15-20 हजार पुग्न पाएन, खोल्नुपर्छ है म्याक्सिममको क्या, म्याक्सिममले त्यो भिडियो हेर्दाखेरि उनीहरूले चाहिँ त्यही भन्यो क्या, जति टाइममा सर्भिसिङ गरौँ जेसुकै गरौँ न होइन, 15-20 को बिचमा त ऊ नै हुन्छ अरे क्या, तपाईँको इन्जिन खोल्नै पर्छ अरे हजुर। मैले सोचेको अब अहिले नयाँ आउँदैछ, नयाँको चाहिँ के छ थाहा छैन होइन, अहिले पहिला पुरानो लटको बाइक चाहियो कि, म बाहिरतिर पनि गइरहेको हुन्छु डाँडा होइन हजुर, हिँडिरहनु पर्ने छ। अब यो लियो भने सबै त ठिकै होला, तर पिकअप चाहिँ छ कि छैन त्यो पनि हेर्नु पऱ्यो मलाई, के छ कि हजुर भाइ, डिसेम्बरसम्म पिकअप कम भयो भने तनाव भइदियो। यो मलाई चाहिँ अहिलेसम्म चाहिँ पिकअप ठिक छ होइन, ठिकै लाग्छ नि त, नयाँ छ, अब पछि भएपछि मलाई पनि आइडिया भएन यसको चाहिँ,
त पहिला पहिलाको यो भन्दा नि पहिला पहिलाको एसी साइनहरू हुन्छ नि दाइ, पुरानो हुँदा नि पिकअप त कस्तो अहिलेको भन्दा धेरै हुन्छ नि बाबा, पुरानो साइनहरूको क्या। मैले चाहिँ लिएको भने यसको अब हल्का चेन्ज भएर आयो यसको मोडलहरू होइन, अनि दिनका दिन युज गर्नको लागि यही चाहिँ ठिक लागेर यही ल्याएको। अब अन्त कि त अलिकति वेट गर्नुहुन्छ अब आउँदैछ त उसको हिरोकै त्यो के अरे एक्सट्रिम है के भनेर चेन्ज भएर आउँला नानी लुक्समा। एक्सट्रिमको इन्जिन त एक्सपोज त हो नि, एक्सट्रिम छ नि त्यो इन्जिन, हिरोको थियो नि एक्सट्रिम, त्यसैको इन्जिन हो एक्सपल्सको, त्यसै भएर मैले नलिएको खासमा। ए त्यो आउँदैछ त्यो कुन चाहिँ हो नाम ठ्याक्क आएन मलाई होइन, तर अगाडिको त्यो अगाडिको लुक्सहरू सबै चेन्ज भएर 25 अलिकति पावरफुल इन्जिन चाहियो क्या। माइलेज पनि 75 दिन्छ भनेर छ त्यसले, हिरोको नयाँ आउँदैछ नेपालमा आएर इन्डियामा आइसक्यो होइन, नेपालमा आउन चाहिँ अब खै त्यो चौधरी ग्रुपले है कसले चाहिँ ल्याउनु लाग भने अब आउन अब 5-6 महिनै लाग्ला होइन, त्यो फेरि 75 माइलेज भनेको छ है, कम्तीमा नि बिग्रेर चौपट्टि भयो भने 55-60 दिन्छ। अनि 75 भन्दा त प्लाटिनाको माइलेज भयो त यार, 110 यस्तो लुक्स 125 सिसी हो, लुक्स यस्तो बगाल छ त किल्लर हो। एकछिन यतिर गएर अनलाइन चेक गर्नु न, अनलाइन चेक गर्नु, अहिले भोलि त इन्फर्मेसनहरू अनलाइनै दिइरहन्छ नि, रिभ्यूहरू मान्छेहरूले युट्युबरहरूले सबैले दिइरहन्छ कि। एनएसको 125 पनि हेरेको थिएँ तर त्यस क्याप्सन भयो, मैले म एनएस युजरै हो होइन, मलाई फेरि एनएसको लुक्स अति बगाल हो क्या, जस्तै जे भयो नि है हो पिकअप छ तर त्यसको के रे भन्दाखेरि अलिक धेरै बिग्रिनु। 125 कुरा गर, 125 निकालेको नि याद छ तिमीलाई, त्यो त यस्तो मान्छेलाई त्यो यो उसँग के अरे हाम्रो यो टिभीएसको छ नि राइडर राइडरसँग त्योसँग कम्पिटिसन गरेर लिएर निकालेको हो त्यो काम छैन इन्जिन। त्यो मैले यो अगाडि एनएस 160 चलाउँथेँ दाइ होइन है, त्यो चाहिँ 160 चलाउँथेँ पिकअपै थिएन क्या, अब उकालोमा जस्तो उकालो लगायो नयाँमा हुँदा नि एक बेला लानै पर्ने क्या, एक बेला लागेर तान्दै नतान्ने क्या, त्यही भएर अनि माइलेज पनि अनि त्यो फेरि इन्जिन चाहिँ बिग्रे बिग्रे गर्ने, इन्जिन बिग्रेपछि कामै छैन क्या, काम छैन त्यो त। अनि मैले लगभग 2 हाफ इन्जिन 1 फुल इन्जिन खोलेँ एनएसको 5 चलाउँदाखेरि होइन, अति नै भयो माइलेज चाहिँ अब 160 हो ठिकै दिन्थ्यो, 30 माथि दिन्थ्यो, त्यो भन्दा नराम्रो होइन होइन। अनि मैले अनि मलाई चाहिँ अब यस्तै हिँडिरहनु पर्ने भएर अनि मैले चाहिँ त्यो बेच्दैन एक्सचेन्ज गरेर यो लिएको भने, अनि यस्तो पर्फेक्ट बाइकै भएन कि, अब 125 सिसीमा पर्फेक्ट बाइकै भएन कुनै नि भन्छ नि दाइ, अब कुनै चिज पनि पर्फेक्ट हुँदैन भन्छ नि, केही न केही खोट निक्लिन्छ भन्छ नि, त्यस्तै हो क्या दाइ। स्प्लेन्डर हेर्न गएको, स्प्लेन्डर पनि स्प्लेन्डर पिकअप दिँदैन दाइ, दिँदैन पिकअप छैन कि स्प्लेन्डरको नयाँको, बुलेट लिउँ भने खर्च धेरै छ बुलेटको हेरेर, त अब हिँडिराख्नु पनि हुन्छ नै खर्च छ बुलेटको। त्यो दाइको अफिस चाहिँ उता हो कि के हो? मेरो अफिस चाहिँ त्यही हो। ए त्यही हो त्यही हो। बाइक हिजो मैले 2 यो स्टार्टको कोइल भन्ने कि समथिङ के रहेछ के भन्दो रहेछ होइन, अहिलेसम्म चेन्ज गरेको थिएन मेरो बाइकको, हजुर हजुर, म पुगेको थिएँ बालाजुमा चेन्ज गर्दै चिन्ने नचिने ठाउँमा चेन्ज गर्दा मैले भन्ने के स्टार्ट गरेर हिँडेर टेकुसम्म आएको बिग्रियो, अब म अहिले चाहिँ गएर एकछिन रेस्ट गरेर हजुर टेकु गएर त्यो बाइकलाई टो गरेर केले तान्ने चाहिँ म टेन्सन भइरहेको छु, बाइकलाई त्यहाँसम्म बालाजुसम्म लानु त्यो 2000 त लिनु पऱ्यो भाइ, पऱ्यो है, तनाव भइरहेको छ, म यहाँ सोचिरहेको छु कसरी लाग्छ तिमीहरूको, यदि 1,00,000 रुपियाँ कमाइरहेको छ भने हजुर 1,00,000 त मलाई जहाँसम्म लाग्छ मैले पनि पठाऊ गरेँ नि बाबु तिमीलाई, मैले पठाऊ जब नयाँ थियो नि हजुर हजुर पठाऊ जब नयाँ थियो मैले महिनाको 60,000 रुपियाँ जोगाएँ, 75 जोगाएँ मैले हजुर, अनि म घुम्न हिँडेँ पैसा जोगाएर हेरेँ, त्यस्तो काम गर्थेँ क्या म चाहिँ हजुर हजुर। अब तिम्रो स्किल भएन भने पनि हजुर लाइफ बुझ्ने चाहिँ घुमेर हो भाइ, मैले देखेको तब तिमी कुनै ठाउँ गएर कुनै ठाउँ जाउँ न गाउँतिर गयो अरे हजुर, त्यहाँ गएर तिमी एक दिन बस्नु भने त्यो सिक्नु हो क्या, हजुर नम्बर त्यो तिमीलाई हप्ताको तिम्रो टाइम तिमीसँग छ क्या, तिम्रो जुन छ नि पैसा कमाउने टाइम हजुर हजुर त्यो तिमीसँग छ, मेन पावर भनेको त्यो हो क्या हजुर। मलाई के लाग्छ भन्दाखेरि मेरो पैसा आउला यताउतिहरू तर मसँग समय छैन क्या, मेरो समयअनुसार हजुर म चल्न सक्दिनँ, तिमीसँग त तिम्रो मर्जीअनुसार चलिरहेको छ,
यो चाहिँ सबैभन्दा ठुलो यो एलन मस्कको पावरै यही हो क्या, हजुर, अन्टरप्रेनरहरूको पावर हो। अब तिमीले यसलाई चाहिँ भएको टाइमलाई कसरी युज गर्छौ भन्ने कुरा हो, हजुर, त्यो तिमीमा भर पर्ने कुरा हो। यो चाहिँ अलिक राम्रोसँग युज गर्यो भने चाहिँ दामी हुन्छ। म धेरै ठाउँ घुमेँ, हजुर, रारा घुमेँ म, त्यसपछि गोसाइकुण्ड गएँ, त्यस पछाडि लाङटाङ गएँ होइन, हजुर, पठाउ गरेर, हजुर हजुर, अनि त्यस पछाडि म पूर्व घुमेँ, ए होइन पठाउ, फेरि यस्तो पठाउमा कमाउने घुम्ने कि, ए पठाउ गरेर घुम्ने भने होइन कि, होइन बुझेँ बुझेँ, हजुर हजुर, पैसा गरेर चाहिँ घुमेँ, हजुर। अब तिम्रो केसमा मलाई चाहिँ के लाग्छ भन्दाखेरि, सपोज मैले 60,000 रुपियाँ मेरो तलबै त्यति होला, 50-55,000 हो कि तलब मेरो, हजुर हजुर, बुझ्यौ नि, मेरो तलब त्यो हो भनेपछि जोगिने त 15-20,000 होला, हजुर, जबकि यहाँको नेट तिम्रो सेभिङ नै कम्तीमा पनि 40-45,000 छ क्या। हो त्यो 40-45,000 सेभिङ भनेको आजको दिनको, हजुर, सचिवको हुन्छ क्या, सचिव भनेको हाइएस्ट कर्मचारी हो है, हजुर, त्यो पनि हुँदैन होला त्यसको। त्यस कारणले तिमीले अलिकति कमाउने भन्दा पनि सेभिङतिर फोकस गर्यो भने, हजुर, 5 वर्षमा तिमीले धेरै राम्रो सेभ गर्न सक्छ। अब सेभिङ गरेर त्यसलाई कहाँ लान्छ भने, अब तिमीहरू एक्टिभै भइरहेको हुन्छ गाइजहरू, हजुर। ल साथीहरू है, आजको लागि चाहिँ भिडियो चाहिँ यति नै भयो होइन, यस्तै भयो। अब यस्तै कन्टेन्ट हेर्नको लागि चाहिँ यो च्यानललाई यसो सब्सक्राइब गर्नु होला र सेयर पनि गरिदिनु होला होइन, र कमेन्ट गर्दा पनि केही फरक परेन, अनि त्यही हो भन्दै आजको लागि छुट्टिन चाहन्छु। थ्याङ्क यू सो मच फर वाचिङ, किप लभिङ, किप सपोर्टिङ है त। तिमी जाने चाहिँ सिधै है, कहीँ जानु पर्दैन, यताउति कहीँ जानु पर्दैन, त्यहाँ जाने सुमिर हस्पिटल कतामा निस्किनु है, सिधै जाऊ, हजुर, सिधै जाऊ, हजुर, सिधै मेन रोड आउँछ, त्यो झापाको रोड आउँछ, त्यो हुन्छ दाइ, हस् राम्रो, मैले भिडियो पनि बनाउँछु दाइ, ल, नेपाल मोटो छ हेर्नु न युट्युब, नेपाल मोटो मोटो नेपाल भिडियो आउँछ।